Hello everyone. Nepali vidyarthiharu maj USA euta popular study destination ho. Nepali vidyarthiharu maj matrai nabhayera antarashtriya vidyarthiharu maj pani USA chi priority destinations ko rup ma parne gardacha. Videsh ma gaera adhyayan garchu bhanne vidyarthiharuko lagi chi USA kina top priority list ma parcha ta. यो भिडियो मार्फत मैले तपाईहरुलाई जानकारी दिने प्रयत्न गर्दै छु र सँगसँगै नेपाली विद्यार्थीहरुले नेपालबाट युएसमा अप्लाई गर्दाखेरि चाहिँ एडमिशन प्रोसिडियरहरु के कस्तो हुन्छ यी विषयहरुमा पनि मैले तपाईहरुलाई जानकारी दिने छु आउनुस सुरु गरौँ नेपाली विद्यार्थीहरु सँगसँगै संसारभरिकै विद्यार्थीहरुको चाहिँ फर्स्ट च्वाइस स्टडी डेस्टिनेसन्समा युएस पर्ने कारण भनेको चाहिँ यसको क्वालिटी अफ एजुकेशन हो र यो एजुकेशनले फ्युचरमा ल्याउन सक्ने परिवर्तन फ्युचरमा ल्याउन सक्ने अथवा फ्युचरमा दिन सक्ने अपर्चुनिटीहरुको कारणले गर्दाखेरि चाहिँ संसारभरिकै विद्यार्थीहरु बाहिर पढ्न जान्छु भन्दाखेरि चाहिँ युएस जस्ता कन्ट्रीहरु चुज गर्ने गर्दछन् US को education system र US का university से संसार के उत्कृष्ट university में पढ़ने गर्दछन् र university को से top 100 university भनेर ranking गर्ने संस्थाहरू छन् जस्तै QS World Ranking भयो Times Higher Education भयो यस्ता संस्थाहरूले चाहिँ university को ranking गर्दाखेरि चाहिँ US का university धेरै मात्रामा चाहिँ top 100 university भित्र पढ्ने गर्दछन् यसमा US को UK को स्विट्जरल्यान्ड को हङकङ को चाइना को है यस्ता कन्ट्रीहरुको चाहिँ युनिभर्सिटीहरु टप 100 लिस्टमा पर्दछन् र US का धेरै जसो युनिभर्सिटीहरु चाहिँ यी टप 100 को लिस्टमा चाहिँ निरन्तर रूपमा चाहिँ टिकिरहन सफल पनि छन् किन त भन्दाखेरि यसको एकेडेमिक एक्सेलेन्स को कारणले गर्दाखेरि विद्यार्थीहरुको सटिस्फ्याक्सन को कारणले गर्दाखेरि धेरैवटा ranking factor हुन्छ ती ranking factor मा सबै factor मा अब्बल आको कारणले गर्दाखेरि चाहिँ US का युनिभर्सिटीहरु यी ranking list मा बसिरहन सफल छन् अब सबै abroad study aspiring student US aspiring student को लागि चाहिँ यी top 100 university मै admission पाउन गाह्रो हुन सक्छ त्यो देखि बाहेक का पनि अरु युनिभर्सिटीहरु हुन सक्छन् जसको चाहिँ एकेडेमिक जुन एक्सेलेन्स छ त्यो युनिभर्सिटीहरुले त्यो एकेडेमिक एक्सेलेन्स क्यारी गर्छन् र त्यस्ता युनिभर्सिटीमा पनि विद्यार्थीले पढ्न सक्छन् युएसमा 4000 भन्दा बढी एक्रेडिटेड एजुकेशन इन्स्टिट्युसनहरु छन् जसमा चाहिँ ठूलठूला रिसर्च युनिभर्सिटीज देखि लिएर साना प्राइभेट कलेजसम्म पढ्दछन् त्यो बीचमा हेर्ने हो भनेदेखि ठूला रिसर्च युनिभर्सिटीज स्टेट युनिभर्सिटीज स्मल प्राइभेट कलेजेसहरु कम्युनिटी कलेजेसहरु स्पेशलाइज्ड टेक्निकल इन्स्टिट्युसनहरु पर्दछन् र यति रेंज अफ एजुकेशन इन्स्टिट्युसनबाट रेंज अफ युनिभर्सिटीजहरुबाट चाहिँ विद्यार्थीले कुनै आफूलाई उपयुक्त युनिभर्सिटीहरु छान्न सक्दछन् सँगसँगै युएसमा चाहिँ कोर्स सेलेक्सन्सको अप्सन चाहिँ अत्यन्तै धेरै हुन्छ त्यहाँनेरि युनिभर्सिटी र एजुकेसन इन्स्टिट्युसन यति धेरै छन् र सँगसँगै यिनीहरूले प्रोभाइड गर्ने कोर्सेस पनि यति धेरै छन् स्टुडेन्टले लिबरल आर्ट्सदेखि लिएर इन्जिनियरिङ साइन्स टेक्नोलोजी आदि इत्यादि फिल्डमा चाहिँ प्रशस्त मात्रामै कोर्सहरू छन् र ती कोर्सहरू चुज गरेर चाहिँ पढ्न सक्छन् एजुकेसन सँगसँगै संसारभरका विद्यार्थीहरू चाहिँ युएसएमा आउने भएका कारणले गर्दाखेरि चाहिँ त्यहाँ जाने विद्यार्थीहरूले चाहिँ कल्चर पनि साटासाट गर्ने गर्दछन् त्यो आइडियाहरू पनि मान्छेहरूको चाहिँ डिफ्रेन्ट कल्चरहरूलाई पनि बुझ्ने अवसर प्राप्त गर्दछन् जसले गर्दा चाहिँ विद्यार्थीहरूमा चाहिँ जुन कल्चरल डाइभर्सिटीले ल्याउने जुन नलेज छ जुन एडप्टेसन छ विद्यार्थीहरूले त्यो पनि गेन गर्ने सम्भावना रहन्छ युएसमा स्टडी गर्दाखेरि यो सँगसँगै सबभन्दा महत्त्वपूर्ण पाटो भनेको चाहिँ एजुकेसन त आफ्नो ठाउँमा छँदैछ एजुकेसन सँगसँगै रिसर्च अपर्च्युनिटिजहरू पनि एकदमै बढी मात्रामा छ युएसमा धेरैजसो रिसर्च र इनोभेसनहरू चाहिँ युएसमा कन्डक्ट भइरहेका हुन्छन् र एकदम ग्राउन्ड ब्रेकिङ जुन रिसर्च र इनोभेसनहरू छन् युएसमा धेरै मात्रामा नै भइराखेको छन् र त्यस्तो इन्भाइरोमेन्टमा विद्यार्थीले पढ्न पाउँदा चाहिँ विद्यार्थीले थियोरिटिकल नलेज मात्रै होइन प्र्याक्टिकल बेसमै रहेर चाहिँ रिसर्च र इनोभेसनमा पनि पार्टिसिपेट हुने मौका पाउँदछन् र त्यस्तो रिसर्च इन्स्टिट्युसनहरूमा चाहिँ विद्यार्थीहरूले पढ्ने मौका पाउँदा चाहिँ करियरमा चौतर्फी ग्रोथ हुने सम्भावना त रहन्छ नै यस कारणले गर्दाखेरि चाहिँ युएसमा धेरैजसो विद्यार्थीहरू ब्याचलर्स मात्रै नभएर
अन्डरग्राड मात्रै नगरेर चाहिँ मास्टर्स त्योभन्दा माथि पिएचडी पोस्ट डक्टरल लेभलको एजुकेसन लिन पनि जाने गर्दछन् यो त भयो सरसर्ती युएसको बारेमा कुरा युएस किन पढ्न जान्छन् विद्यार्थीहरू भन्ने कुरा चाहिँ अब युएस पढ्न जाने विद्यार्थीले चाहिँ सबभन्दा सुरुमा प्रोसेस कसरी स्टार्ट गर्ने नेपालबाट कोही विद्यार्थी युएस जान्छु भन्ने विद्यार्थीले माइन्ड मेकअप गरेको छ भनेदेखि त्यो विद्यार्थीले चाहिँ कसरी युएसको लागि प्रोसेस स्टार्ट गर्ने आउनुहोस् त्यो विषयमा मैले यहाँहरूलाई बताउनेछु सर्वप्रथम त विद्यार्थीहरूले प्लस टू सकेको विद्यार्थीहरूले अन्डरग्राडको लागि एप्लाई गर्ने हुँदा अथवा ब्याचलर सकेको विद्यार्थीले मास्टर्सको लागि एप्लाई गर्ने हुँदा अथवा मास्टर्स सकेको विद्यार्थीले चाहिँ पिएचडी जस्तो कोर्सेसहरूको लागि एप्लाई गर्ने हुँदाखेरि चाहिँ सबभन्दा सुरुमा युनिभर्सिटी रिसर्चबाट चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ आफू पढ्न जाने इन्स्टिट्युसन खोज्नुपर्ने हुन्छ अब इन्स्टिट्युसन खोज्नको लागि चाहिँ युएसमा यति धेरै युनिभर्सिटिजहरू भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो लागि राइट युनिभर्सिटी कुन हुनसक्छ भनेर पहिल्याउनुपर्छ त्यो पहिल्याउनको लागि चाहिँ आफूले पढ्न जाने कोर्स के हो आफ्नो इन्ट्रेस्ट के हो त्यो पहिले पहिल्याउनुपर्ने हुन्छ र आफूले पढ्न जाने जुन कोर्स पढ्न जान खोजिरहेको छ त्यो कोर्स पढाउने सबभन्दा बेस्ट युनिभर्सिटी कुन हुनसक्छ मैले अघि नै भनिहालेँ वर्ल्डका टप ऱ्याङ्किङमा भएका युनिभर्सिटीहरूमा एडमिसन नहुन पनि सक्छ किनकि त्यस्ता युनिभर्सिटीहरूमा चाहिँ एकदमै कम्पिटिसन हाई हुन्छ र एडमिसन नपाउन पनि सकिन्छ संसारभरिकै विद्यार्थीहरू चाहिँ टप 100 भएका युनिभर्सिटिजमा पढ्न लालायित हुन्छन् र कम्पिटिसन पनि त्यही लेभलको हुन्छ र सबै विद्यार्थीहरूको लागि त्यो कम्पिटेन्स लेभल सुइटेबल नहुन सक्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफूले एक्सेप्टेन्स रेट हाई भएको युनिभर्सिटीहरू स्कलरसिप अपर्च्युनिटीहरू र आफू पढ्न जाने जुन युनिभर्सिटी छ त्यो युनिभर्सिटी चाहिँ आफूले पढ्न जाने कोर्समा चाहिँ अब्बल छ कि छैन के कस्ता रिसर्चहरू भइराखेको छ त्यो पाटो पनि आफूले रिसर्च गर्नुपर्ने हुन्छ र आफूले युनिभर्सिटीको लिस्ट निकालिसके पछाडि ल म यस्ता युनिभर्सिटीहरू चाहिँ पढ्छु है भन्ने भइसके पछाडि त्यो युनिभर्सिटीको पनि सर्टेन इन्ट्री रिक्वायरमेन्ट हुन्छ त्यो इन्ट्री रिक्वायरमेन्ट फुलफिल नभइकन त्यहाँनिर एप्लिकेसन एक्सेप्ट हुँदैन अब धेरैजसो युनिभर्सिटीहरूको इन्ट्री रिक्वायरमेन्ट के हुन्छ त इन्टरनेसनल स्टुडेन्टको लागि भन्दाखेरि चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट हुन्छ जसमा चाहिँ आइएल्स टफल पिटी ड्युलिङ्गो जस्ता इङ्ग्लिस टेस्टहरू पढ्छन् र यी टेस्टहरू कुनै टेस्टहरू गरेर पनि हामीले आफ्नो इङ्ग्लिस प्रोफिसियन्सीलाई प्रुभ गर्न सकिन्छ यो सँगसँगै अन्डरग्राड स्टडीको लागि पढ्न जाने विद्यार्थीहरूले स्याट गर्नु एकदमै आवश्यक हुन्छ स्याट किन आवश्यक हुन्छ भन्दाखेरि धेरैजसो युनिभर्सिटीहरूले चाहिँ एडमिसनको लागि स्याटको स्कोर खोज्दछन् र स्कलरसिप हन्ट गर्नको लागि पनि यो स्याट चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ अब स्याटै नगरिकन पनि गर्छु भन्न चाहिँ पाइन्छ यस्ता युनिभर्सिटीहरू पनि छन् जसमा चाहिँ स्याटको रिक्वायरमेन्ट हुँदैन स्याट वेभर हुन्छ र आफ्नो एकाडेमिक पर्सेन्टेज र आइएल्स अथवा इङ्ग्लिस ल्याङ्ग्वेजको बेसमा चाहिँ कति स्कोर छ त्यसको बेसमा चाहिँ स्कलरसिप अर्न गर्न सकिन्छ अब मास्टर्स पढ्न जाने विद्यार्थीहरूको केसमा चाहिँ स्टेम फिल्डमा जाने विद्यार्थीहरूले जिआरई गर्नुपर्छ भनेदेखि म्यानेजमेन्ट फिल्डमा जाने विद्यार्थीहरूले जिम्याट गर्नुपर्छ अब त्यसमा भएको स्कोर इङ्ग्लिसको स्कोर र एकाडेमिक स्कोरको बेसमा चाहिँ एडमिसन पाउने र स्कलरसिप पाउने सम्भावना रहन्छ र आफूले युनिभर्सिटी सुरुमै सेलेक्सन गरिसके पछाडि स्याटको स्कोर अथवा जिआरई जिम्याटको स्कोर पनि त्यो युनिभर्सिटीहरूमा आफूले एक्जाम दिने बेलामा नै पठाउन मिल्ने व्यवस्था पनि हुन्छ र हामीले युनिभर्सिटी चुज गरेर यो युनिभर्सिटीमा चाहिँ यो स्कोर पठाउने भनेर पनि आफूले सुरुमै सेलेक्ट गर्न सकिन्छ र यसरी हामीले युनिभर्सिटी पनि सेलेक्सन गरेर र त्यसलाई चाहिने जुन इन्ट्री रिक्वायरमेन्ट छ त्यो पनि मिट भइसके पछाडि चाहिँ हामीले फर्दर अगाडि एप्लिकेसन स्टार्ट गर्न सकिन्छ तर अब एप्लिकेसन स्टार्ट गर्नुभन्दा अगाडि हामीले इन्टेकको बारेमा पनि बुझ्नुपर्छ युएसमा मुख्य गरी हेर्ने हो भनेदेखि रनिङ इन्टेक पनि हुन्छ तर मुख्य गरी इन्टेक भनेको 3 इन्टेक हुन्छ जसमा चाहिँ हामीले फल इन्टेक स्प्रिङ इन्टेक र समर इन्टेक भनेर बुझ्नुपर्ने हुन्छ फल इन्टेक भनेको अगस्त र सेप्टेम्बरको इन्टेकलाई फल इन्टेक भनिन्छ स्प्रिङ इन्टेक भनेको जनवरीको इन्टेकलाई स्प्रिङ इन्टेक भनिन्छ र समर इन्टेक हुन्छ समर इन्टेक भनेको चाहिँ मेतिरको इन्टेकलाई चाहिँ समर इन्टेक भनिन्छ अब मेन भनेको चाहिँ युएसमा फल इन्टेक एकदमै मुख्य इन्टेक हो यो इन्टेकमा चाहिँ धेरैजसो युनिभर्सिटीहरू र कोर्सहरूको ओपनिङ हुन्छ धेरैजसो युनिभर्सिटीहरूले कोर्स अफर गर्ने भनेको चाहिँ फल इन्टेकमै हुन्छ र यो इन्टेकमा चाहिँ स्कलरसिप अपर्च्युनिटिजहरू पनि धेरै मात्रामा हुन्छ
हामीले युएसमा एप्लाई गर्दाखेरि कम्तीमा पनि 6 महिनादेखि 8 महिना अथवा 1 वर्षसम्मको टाइम छुट्याउनु पर्छ प्रोसेस स्टार्ट गरेदेखि इन्टरभ्यूसम्मको ड्युरेसन भनेको चाहिँ 6 मन्थ्स टु 1 इयरसम्मको हुन सक्छ अब यसलाई चाँडो भ्याउनको लागि चाहिँ विद्यार्थीहरूले आफ्नो जुन फाइनल इयर हुन्छ जस्तै 12 का विद्यार्थीहरूले फाइनल इयरको फेजमा नै स्याट आइएल्ट्सहरू पनि प्यारलली प्रिपेयर गर्न सक्छन् र ब्याचलर्सको फाइनल इयरमा भएका विद्यार्थीहरूले पनि जीआरई अथवा जीम्याटहरू र आइएल्ट्स अथवा टफलहरू पनि फाइनल इयरमा प्रिपेरेसन गर्न सक्छन् अथवा फर्स्ट इयरदेखि नै पनि प्रिपेरेसन गर्न सकिन्छ जीआरई जीम्याटको लागि चाहिँ फर्स्ट इयरदेखि नै प्यारलली प्रिपेयर गर्दै जाने र लास्ट इयरमा चाहिँ एक्जाम दिएर पनि गर्न सकिन्छ र आफ्नो फाइनल इयरको एक्जाम प्लस टूको अथवा ब्याचलर्सको फाइनल इयरको एक्जाम सँगसँगै हामीले प्लस टूको केसमा स्याट पनि सँगै सक्न सक्छौँ र ब्याचलर्सको केसमा जीआरई अथवा जीम्याट पनि सक्न सक्छौँ यस्तो गर्दा चाहिँ हामीले वान इयरकै टाइम कुरिरहनु पर्दैन हाम्रो स्याट र जीआरईको स्कोर आइसके पछाडि टोफल र आइएल्सको स्कोर आइसके पछाडि हामीले लगत्तै एप्लाई गर्न मिलिहाल्छ र मैले अघि भनिहालेँ इन्टेकको केसमा चाहिँ हामीले फल इन्टेक अगस्त सेप्टेम्बर भ्याउनको लागि चाहिँ सक्दो जनवरीसम्ममा एप्लिकेसन गरिसकेको राम्रो 6 मन्थ्स अगाडितिर र जान इन्टेकको लागि चाहिँ हामीले अगस्त सेप्टेम्बरसम्ममा चाहिँ हामीले एप्लाई गरिसकेको राम्रो र अब यो त इन्टेकहरूको बारेमा पनि जानकारी भयो अब नेपालबाट युएसको लागि प्रोसेस गर्दा चाहिँ प्रोसेस के हुन्छ त्यो विषयमा मैले जानकारी दिन गइरहेको छु युएसको लागि एप्लाई गर्दाखेरि विद्यार्थीहरूले चाहिँ डकुमेन्ट्स कलेक्ट गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ विद्यार्थीहरूको एकाडेमिक डकुमेन्ट्स चाहिन्छ एसइईदेखि हाइएस्ट क्वालिफिकेसन के छ त्योसम्मको एकाडेमिक डकुमेन्ट्स चाहिन्छ जसमा चाहिँ एसइईको डकुमेन्ट्स प्लस टूको डकुमेन्ट्स र ब्याचलरसम्म गरेको छ भने ब्याचलर्सको डकुमेन्ट्स आफ्नो हाइएस्ट क्वालिफिकेसन जे छ त्यहाँसम्मको एकाडेमिक डकुमेन्ट्स चाहिन्छ त्यो सँगसँगै इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट आइएल्ट्स टफल पिटी ड्युओलिङ्गो जे छ त्यो चाहियो सँगसँगै स्याट गरेको छ भने स्याट जीआरई अथवा जीम्याट गरेको छ भने त्यो पनि हामीले इन्क्लुड गर्नु पर्यो अनि यो सँगसँगै रिकमेन्डेसन लेटर पनि चाहिन्छ 3 रिकमेन्डेसन लेटर चाहिन्छ कतिपय युनिभर्सिटीहरूले पेपर रिकमेन्डेसनै एक्सेप्ट गर्छन् भनेदेखि कतिपय युनिभर्सिटीको रिक्वायरमेन्ट भनेको ई रिकमेन्डेसन हुन्छ जसमा चाहिँ युनिभर्सिटीले हामीले जुन प्रोफेसरको रिकमेन्डेसन इमेलहरू दिएको हुन्छौँ त्यो इमेलमा चाहिँ प्रोफेसरलाई ई रिकमेन्डेसन जान्छ र प्रोफेसरले इन्डिभिजुअली त्यसमा फिलअप गर्नुपर्ने हुन्छ अनि यो सँगसँगै विद्यार्थीले चाहिँ युएसमा पढ्न सक्छन् कि सक्दैनन् भन्नको लागि चाहिँ फाइनेन्सियल क्यापेबिलिटी पनि एसेसमेन्ट गर्छन् त्यसको लागि चाहिँ हामीले ब्याङ्क ब्यालेन्स सर्टिफिकेट हामीले बुझाउनु पर्ने हुन्छ अनि पासपोर्ट चाहिन्छ र हामीसँग ग्याप छ ग्यापमा केही काम गरेको छौँ स्किल डेभलप गरेको छौँ भनेदेखि त्यो रिलेभेन्ट डकुमेन्ट्सहरू पनि राख्नुपर्छ र युएसमा चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई पनि प्रायोरिटी दिने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिज रिलेटेड केही सर्टिफिकेट छ भनेदेखि त्यो पनि राख्यो भने त्यसलाई राम्रो मानिन्छ युएसको युनिभर्सिटी अनुसार चाहिँ एडमिसनको लागि एकाडेमिक सँगसँगै एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई पनि प्रायोरिटाइज गर्छन् र त्यसको बेसमा पनि हामीले स्कलरसिप र एडमिसन पाउने सम्भावना रहन्छ त्यस कारणले विद्यार्थीले अलिकति आफूमा चाहिँ लिडरसिप क्वालिटीहरू कुनै अर्गनाइजेसनमा भोलिन्टियरिङहरू गर्ने गरेको छ भनेदेखि गरेको छैन भनेदेखि पनि त्यसरी प्लान गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई त्यसले एडमिसनको लागि र पछि स्कलरसिपमा पनि केही हदसम्ममा सहयोग हुने हुन्छ र अब हामीले यसरी सबै डकुमेन्ट्सहरू कलेक्ट गरेर चाहिँ युनिभर्सिटीलाई एप्लिकेसन फरवर्ड गरिसके पछाडि युनिभर्सिटीबाट अफर लेटर आउँछ अफर लेटरमा टर्म्स एन्ड कन्डिसनहरू हुन्छ सर र पढ्ने अनि त्यसमा सर्टेन युनिभर्सिटीहरूले चाहिँ सर्टेन डिपोजिट गर्न लाउँछन् त्यो डिपोजिट गरिसके पछाडि बल्ल विद्यार्थीहरूले चाहिँ I-20 पाउँछन् कतिपय युनिभर्सिटीहरूले डाइरेक्ट नै I-20 दिन्छन् तर धेरैजसो युनिभर्सिटीहरूले चाहिँ सर्टेन डिपोजिट गर्न लाउँछन् डिपोजिट भइसके पछाडि मात्रै बल्ल I-20 रिलिज गर्छन् अब डिपोजिट गर्नुभन्दा अगाडि चाहिँ एनओसी चाहिन्छ एनओसीको फर्मेलिटिज पुरा गर्ने र एनओसिज लिएर चाहिँ युनिभर्सिटिजमा डिपोजिट गर्न सकिन्छ अब I-20 आइसके पछाडि विद्यार्थीहरूले सेभिस फी तिर्नु पऱ्यो DS-160 फर्म भर्नु पऱ्यो र इन्टरभ्यूको लागि चाहिँ डेट लिने यति गरिसके पछाडि डेट लिइसके पछाडि गएर इन्टरभ्यूमा आफूलाई प्रोपरली प्रेजेन्ट गर्ने त्यहाँनिर काउन्सिलरहरूले चाहिँ विद्यार्थी किन युएस जान खोज्दैछन् नेपाल किन नपढेको कोर्सको के कस्तो छ करियर प्लानहरू फाइनेन्सियलहरू आदि इत्यादि विषयमा क्वेसन सोध्न सक्छन् र विद्यार्थीले चाहिँ प्रोपर त्यहाँनिर एन्सर दिएको खण्डमा चाहिँ विद्यार्थीले भिजा पाउने सम्भावना
रहन्छ र सरस्वती मैले तपाईहरुलाई यूएस किन इन्टरनेशनल स्टुडेन्टले यूएस रोचन नेपाली विद्यार्थीहरुको लागि पनि किन यूएस एउटा प्रायोरिटी डेस्टिनेशन हो र यूएस अप्लाई गर्दाखेरि चाहिँ के कस्ता पाटोहरुमा चाहिँ विद्यार्थीहरुले सुरुदेखि नै ध्यान दिने र प्रोसेसहरुको बारेमा मैले यहाँहरुलाई जानकारी दिए यूएस को प्रोसेस हेर्दाखेरि एकदम सर्ट एन्ड सिम्पल देखिन्छ तर युनिभर्सिटी सिलेक्सन देखि लिएर युनिभर्सिटी एडमिशन र I-20 पाउने चाहिँ अलिकति टेक्निकल पाटोहरु हुन्छ र तपाईहरु पनि यूएस अस्पायरिङ स्टुडेन्ट हुनुहुन्छ र यूएस मा पढ्न चाहनुहुन्छ भनेदेखि हामीले तपाईको यूएस मा पढ्ने सपनालाई साकार बनाउन मदत गर्न सक्ने छौ युनिभर्सिटी सिलेक्सन देखि लिएर तपाईको इन्डिभिजुअल प्रोफाइल को बेसिस मा कुन युनिभर्सिटी सुटेबल हुन सक्छ कुन युनिभर्सिटी को एक्सेप्टेन्स रेट हाई छ कुन युनिभर्सिटी मा स्कलरशिप पाउने सम्भावना रहन सक्छ आदि इत्यादि विषयमा तपाईहरुलाई परामर्श दिन सक्ने छौ र तपाईहरुको इन्डिभिजुअल नीड अनुसार चाहिँ युनिभर्सिटी सिलेक्सन गरेर हामीले युनिभर्सिटी को प्रोसेस र तपाईको एप्लिकेशन लाई चाहिँ अगाडि बढाउन सक्ने छौ तपाईहरु यूएस अप्लाई गर्न इच्छुक हुनुहुन्छ भनेदेखि हामी कहाँ भिजिट गर्न सक्नुहुन्छ हामी बाग बजारमा आराधना कम्प्लेक्सको पहिलो तलामा अवस्थित छौ लोटस इन्टरनेशनल एजुकेशन फाउन्डेसन भिजिट गर्नु होला तपाईहरुको एप्लिकेशनलाई स्मूथली अगाडि बढाएर तपाईको यूएस पढ्ने सपनालाई साकार बनाउन हामीले मदत गर्ने नै छौ हामीले उच्च शिक्षा अध्ययनको लागि विदेशमा पढ्न जान चाहने विद्यार्थीहरुको लागि चाहे यूएस होस् यूके होस् क्यानाडा होस् अस्ट्रेलिया होस् यस कन्ट्रीहरुको लागि चाहिँ विद्यार्थीहरुलाई परामर्श सेवा दिइराखेको छौ र तपाईको पनि विदेश पढ्ने सपनालाई साकार बनाउनको लागि हामी सधैं तत्पर र तयार छौ भिडियो अन्तिम सम्म हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद हामी फेरि पनि यस्तै भिडियोहरु लिएर आउने छौ थ्यांक यू फर वाचिङ